तारेकमा छाड्न माग गर्दै पल शाहले दिए उच्च अदालत पोखरामा निवेदन। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण टोली र एजेन्डा दुवै तय हुन बाँकी। प्रधानमन्त्री देउवाको भारत भ्रमणमा दिल्लीबाट स्विच थिचेर सोलु करिडोरको उद्घाटन गरिने, स्थानीय परिस्थिति र आवश्यकता हेरेर चुनावमा तालमेल गर्ने नेपाली कङ्ग्रेसको निर्णय। कङ्ग्रेसले तोक्यो उपसभापति खड्कालाई चुनावी कमान्डर। अदालतको गोला प्रथामाथि संसदीय समितिमा उठ्यो प्रश्न। एमाले सांसद हाजिर गरे, संसदीय सुनवाईमा भने बसेनन्। अध्यक्ष ओलीद्वारा 11 तले टावरको उद्घाटन, दूरबीनबाट भारतका सहर पनि देख्न सकिने। श्रीलङ्का पुगेका परराष्ट्र मन्त्री खड्का द्विपक्षीय भेटवार्तामा व्यस्त। चेपाङको घरमा आगो लगाउनु निन्दनीय रहेको राज्य मन्त्री प्रजाको भनाई। तिल प्रसाद श्रेष्ठ सर्वोच्चको न्यायाधीशमा नियुक्त। एनआरएनए को नयाँ टिम खुमलटारमा। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरे प्रशंसा। गएको 24 घण्टामा थप 42 जनामा कोरोना संक्रमण, 86 जना संक्रमण मुक्त भए। 2 दिन सार्वजनिक बिदा दिन र सवारी साधनमा जोर बिजोर लागू गर्न निगमको आग्रह। देशभर हावाहुरी सहित वर्षाको सम्भावना। तनहुमा इन्धन बोकेको ट्याङ्कर दुर्घटना, चुइएको तेल भर्न स्थानीयको हानाथाप। जनकपुर जयनगर रेलवेको आगामी शनिबार उद्घाटन हुने। साताको तेस्रो दिन मंगलबार पनि शेयर बजार दोहोरो अङ्कले घट्यो। बजार घट्दा पनि धेरै कमाउने कम्पनीहरू कुन कुन हुन् त, यसको बारेमा पुरै जानकारी। रुसमाथि कडा प्रतिबन्ध लगाउन पश्चिमा देशसँग युक्रेनका राष्ट्रपति जेलेस्कीको आग्रह। रुसी ग्यासको भुक्तानी रुबलमा गर्नुपर्ने निर्णयको G7 द्वारा विरोध। सर्वोच्चले माग्यो सिलवाललाई बर्खास्त गर्ने सरकारको निर्णय। मनाङ मर्साङ्गी क्लब झापाको दमकमा जारी दमक गोल्ड कपको फाइनलमा प्रवेश। पबजी मोबाइल प्रो लिग दक्षिण एसियाली प्रतियोगिता मंगलबारदेखि सुरु। र समाचारको अन्त्यमा हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीमा आज हामी जनै खटिरा के हो, यसको लक्षण र उपचारको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्यूज अपडेटहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्यूज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्न नबिर्सिनुहोला। आज मिति विक्रम सम्वत 2078 साल चैतको 16 गते बुधबार, ईस्वी सम्वत सन् 2022 मार्चको 30 तारिक आज चैत्र कृष्ण त्रयोदशी तिथि रहेको छ। दर्शक महानुभाव, तपाईहरू कहाँ हुनुहुन्छ? देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा लेखिदिनुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम भनेर लेख्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेखिदिनुहोला। यस्तै महत्त्वपूर्ण र ताजा समाचार पढ्नका लागि हाम्रो वेबसाइट www.समाचारपाटी.com लगइन गर्न नबिर्सिनुहोला। फेसबुकमा समाचार पार्टी लाइक गर्नुहोला। टिकटक, ट्विटर र इन्स्टाग्राममा समाचार पार्टी फलो गर्न नबिर्सिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ पल शाहले उच्च अदालतमा निवेदन दिएको प्रसङ्गबाट। नाबालिका बलात्कार अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाइएका अभिनेता पल शाहले जिल्ला अदालत तनहुँको आदेश विरुद्ध उच्च अदालत पोखरामा निवेदन दिएका छन्। आफूलाई पूर्वपक्षका लागि थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदर गरी थुना मुक्त गर्न माग गर्दै शाहले मंगलबार निवेदन दिएको उच्च अदालत पोखराका सूचना अधिकारी विष्णु प्रसाद आचार्यले जानकारी दिनुभयो। जिल्ला अदालत तनहुँले गरेको आदेश बेरितको रहेको भन्दै शाहले तारिखमा रिहा गर्न माग गरेको उहाँले बताउनुभयो। पल शाहलाई थुनामा पठाउने जिल्ला अदालत तनहुँको आदेश बदली गरी पाऊँ भनेर यहाँ निवेदन परेको छ, सूचना अधिकारी आचार्यले भन्नुभएको छ। अब उच्च अदालत पोखरामा जिल्ला अदालत तनहुँले गरेको आदेश ठिक हो वा होइन भन्ने विषयमा बहस हुने आचार्यले जानकारी दिनुभयो। अब यस विषयमा फेरि पोखरामा बहस हुनेछ। त्यसपछि तनहुँको आदेश ठिक हो वा तारिखमा छोड्नु पर्ने हो आदेश हुन्छ उहाँले भन्नुभयो। अभिनेता पल शाहले म्युजिक भिडियो सुटिङका क्रममा आफूलाई फकाई फुलाई पटक पटक जबरजस्ती करणी गरेको भन्दै एक नाबालिग गायिकाले गएको फागुन 11 गते जिल्ला अदालत तनहुँमा उजुरी दिएकी थिइन्। सोही उजुरीका आधारमा शाह फागुनको 15 गते पक्राउ परेका थिए। जिल्ला अदालत तनहुँले चैतको 10 गते पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। उनका म्यानेजर कृष्ण जोशीलाई भने 1 लाख धरौटीमा छाड्न आदेश दिएको थियो। परराष्ट्र मन्त्रालयकी प्रवक्ता सेवा लम्सालले प्रधानमन्त्रीको आसन्न भारत भ्रमणको एजेन्डा तय हुन बाँकी रहेको बताउनु भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा
चैतको 18 गते 3 दिने भारत भ्रमणमा जाँदै हुनुहुन्छ। उहाँले 19 गते भारतीय समकक्षी नरेन्द्र मोदीसँग भेटवार्ता गर्ने तय भएको छ। मंगलबार परराष्ट्र मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा लम्सालले बताए अनुसार भ्रमणको टोलीका सदस्यहरू र एजेन्डा दुवै टुङ्गो लाग्न बाँकी छ। उहाँले भन्नुभयो आवश्यक तयारी भइरहेको छ तर एजेन्डा तय हुन बाँकी रहेको जनाइएको छ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणमा सोलु करिडोर 132 केबी डबल सर्किट प्रसारण लाइनको उद्घाटन हुने भएको छ। प्रधानमन्त्री देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल रूपमा शनिबार स्विच थिचेर प्रसारण लाइनको उद्घाटन गर्ने ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयले जनाएको छ। सोलु खोला जलाधार क्षेत्रका विद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न निर्माण भएको प्रसारण लाइन करिब 3 वर्ष ढिला गरी फागुनको 2 गते यो प्रसारण लाइन चार्ज गरिएको थियो। नेपाल सरकारको लगानी र भारतीय निर्यात आयात एक्जिम बैंकको सहुलियतपूर्ण ऋणमा यसको निर्माण सकिएको हो। सिराहाको मिर्चैयादेखि उदयपुर ओखलढुङ्गा हुँदै सोलुखुम्बुको दुधकुण्ड नगरपालिकाको तिङ्लासम्मको प्रसारण लाइनको लम्बाइ 90 किलोमिटर र टावरहरूको संख्या 302 वटा रहेको जनाइएको छ। सोलु करिडोर प्रसारण लाइन आयोजना अन्तर्गत तिङ्लामा 132-33 केभी 30 MVA र 33-11 केभी 8 MVA क्षमताको सब स्टेसन निर्माण गरिएको जनाइएको छ। नेपाली कांग्रेसले वैशाखको 30 मा हुने स्थानीय तह निर्वाचनमा स्थानीय आवश्यकता र परिस्थिति हेरेर तालमेल गर्ने निर्णय गरेको छ। केन्द्रीय समिति बैठक र शीर्ष नेताहरूको बैठकले स्थानीय आवश्यकता र परिस्थिति हेरेर तालमेल गर्ने निर्णय भएको प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। पार्टीको केन्द्रीय समिति बैठक र शीर्ष नेताहरूको बैठकले गठबन्धनबारे नीतिगत निर्णय मात्र गरेको महतले बताउनु भएको छ। नेपाली कांग्रेसले वैशाखको 30 मा हुने स्थानीय तह निर्वाचनका लागि उपसभापति पूर्णबहादुर खड्कालाई चुनावी कमान्डर तोकेको छ। केन्द्रीय समिति बैठकको निर्णय सुनाउँदै प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह निर्वाचन केन्द्रीय परिचालन समिति गठन गरिएको र त्यसको संयोजकमा उपसभापति खड्कालाई तोकिएको जानकारी दिनुभयो। समितिको सदस्य पार्टी सभापति शेरबहादुर देउवाले आपसी परामर्शमा तोक्नुहुनेछ। यस्तै निर्वाचन प्रचार प्रसार समिति संयोजकमा प्रवक्ता डाक्टर महत नै चयन हुनुभएको छ। सदस्यहरू सभापति देउवा आपसी सहमतिमा चयन गर्ने बताइएको छ। 2078 सालको मक्सिर 15 गतेदेखि सर्वोच्च अदालतमा गोला प्रथाबाट मुद्दाको पेशी तोक्ने अभ्यास चलेको छ। सर्वोच्च अदालतपछि उच्च र जिल्ला अदालतमा पनि गोलाबाट पेशी तोक्ने अभ्यास प्रचलनमा आइसकेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराले आफू खुसी मुद्दाको पेशी तोकेको र सेटिङ मिलाएर अनियमितता र भ्रष्टाचार गरेको आरोप लगाउँदै नेपाल बार एसोसिएसन, अधिकांश कानुन व्यवसायी र सर्वोच्च अदालतकै न्यायाधीशहरूको जोडबलपछि मुद्दाको पेशीमा गोला प्रथा प्रक्रिया सुरु भएको थियो। तर गोला प्रथा सुरु भएको 4 महिनापछि संसदीय समितिमा यो अभ्यासप्रति सांसदहरूले प्रश्न उठाएका छन्। प्रश्न उठाउने सांसदहरूले नयाँ पद्धतिले अदालतमा देखिएको तत्कालीन व्यथितिको समाधान गर्न सहयोग पुर्याए पनि यसले विज्ञताका आधारमा न्यायाधीशले न्याय निरूपण गर्न असर पर्ने तर्क गरेका छन्। मंगलबार संसदीय सुनवाई समितिमा सर्वोच्च अदालतले न्यायाधीशमा प्रस्तावित तिल प्रसाद श्रेष्ठको सुनवाई रहेको थियो। सुनवाईका क्रममा श्रेष्ठले सुरुमै आफ्नो कार्ययोजना पेश गर्नुभयो। तर समितिमा उहाँको कार्ययोजनामा भन्दा पनि गोला प्रक्रियाबाट पेशी र इजलास तोक्ने अभ्यासमाथि छलफल चलेको बताइएको छ। सत्तारूढ दल कांग्रेसकी सांसद पुष्पा भुसालले गोला प्रथा माथि प्रश्न उठाउँदै न्यायाधीशको विज्ञताका आधारमा न्याय निरूपण हुनुपर्ने होइन भनेर जिज्ञासा समेत राख्नु भएको छ। भुसालपछि नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङले पनि गोला प्रक्रियामा खुलेर असन्तुष्टि जनाउनु भयो। यसैबीच समिति सभापति लक्ष्मणलाल कर्णले गोला प्रक्रियाको विषयमा प्रश्न उठेको उल्लेख गर्दै प्रस्तावित न्यायाधीश श्रेष्ठको दृष्टिकोण माग्नुभयो। संसदीय सुनवाई समितिमा प्रश्न सोधे जति सबै सांसदले गोला प्रक्रियामाथि प्रश्न उठाएपछि प्रस्तावित न्यायाधीश श्रेष्ठले सांसदहरूकै धारणामा सहमति जनाउनु भयो। सांसदहरूले नरम रूपमा गोला प्रथा प्रणालीको विरोध गरेका थिए। प्रस्तावित न्यायाधीश श्रेष्ठले एक कदम अगाडि बढेर गोला प्रथा प्रणाली बेठिक रहेको धारणा व्यक्त गर्नुभयो। सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित तिल प्रसाद श्रेष्ठको संसदीय सुनवाईमा एमाले अनुपस्थित भएको छ। एमाले बैठकमै नगएका होइनन्, गएर हाजिर गरेर निस्किएको बताइएको छ। 15 सदस्यीय सुनवाई समितिमा हाल 11 जना मात्रै छन्। 11 जना मध्ये मंगलबारको सुनवाई समितिमा 8 जनाको उपस्थिति भएको हाजिरी छ। तर सुनवाईका क्रममा भने सभापति बाहेक 5 जना मात्र रहेका थिए। सभापति लक्ष्मणलाल कर्ण, देव गुरुङ, पुष्पा भुसाल, भीमसेन दास प्रधान, जितेन्द्र नारायण देव र अमृता थापा मात्र रहेको बताइएको छ। 11 जना मध्ये 8 जना उपस्थित
भएको भनेर सुनवाई न्यायाधीशमा प्रस्तावित श्रेष्ठको नाम सर्वसम्मत अनुमोदन गर्यो। बैठकपछि सभापति कर्णलाई प्रमुख विपक्षी देखिएनन् नि भनेर प्रश्न गर्दा उहाँले एमाले सांसद सुरेन्द्र पाण्डे आएको र हाजिर गरेर गएको बताउनुभयो। सुनवाई समितिमा एमालेका सांसद पाण्डे र नेरुदेवी पाल रहेको बताइएको छ। पाल काठमाडौँ बाहिर रहेको सूचना भएको समिति सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले रूपन्देहीको तिलोत्तमा नगरपालिकामा निर्माण गरिएको बहुउद्देश्यीय टावरको उद्घाटन गर्नुभएको छ। तिलोत्तमा नगरपालिका 2 को शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्र वन बाटिकामा तिलोत्तमा बहुउद्देश्यीय टावर निर्माण गरिएको हो। तिलोत्तमा नगरपालिकाले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनमा टेवा पुर्याउने लक्ष्यका साथ बहुउद्देश्यीय टावरको निर्माण गरेको हो। वन बाटिका लुम्बिनी प्रदेशको एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। यहाँ वार्षिक 3.5 लाख आन्तरिक तथा बाह्य पर्यटक पुग्ने गरेका छन्। त्यस अवसरमा अध्यक्ष ओलीले उपलब्ध स्रोत साधनको अधिकतम उपयोगबाट पर्यटन प्रवर्धन गर्न सकिने बताउनुभयो। उहाँले लुम्बिनी सबैको आँखामा पर्ने ठाउँ रहेको र त्यसको प्रवर्धनका लागि तिलोत्तमाले अगाडि बढाएका कामहरू प्रशंसनीय रहेको बताउँदै यसले नगरपालिकालाई नियमित आम्दानी दिने पनि उल्लेख गर्नुभएको छ। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगाल खाडीको प्रयास बिमस्टेकको 18औं मन्त्री स्तरीय बैठकमा भाग लिन श्रीलङ्काको कोलम्बो पुग्नुभएका परराष्ट्र मन्त्री डाक्टर नारायण खड्का द्विपक्षीय भेटवार्तामा व्यस्त रहनु भएको छ। उहाँले श्रीलङ्काका प्रधानमन्त्री महेन्द्र राजपाक्ष सहित भारत, बंगलादेश र थाइल्याण्डका विदेश मन्त्रीसँग बेग्ला बेग्लै भेट्नु भएको हो। ती भेटमा द्विपक्षीय एवं बहुपक्षीय चासोका विविध विषयमा विचार विमर्श भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। मन्त्री खड्काले थाइल्याण्डका उप प्रधानमन्त्री एवं परराष्ट्र मन्त्री दोन प्रमुदिनाई र बंगलादेशका विदेश मन्त्री ए.के. अब्दुल मोमनसँगको भेटमा व्यापार, लगानी तथा पर्यटन प्रवर्धन बारे छलफल गर्नुभयो। यसअघि मन्त्री खड्काले मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै बिमस्टेकको पुनरुत्थानका लागि नवीकरणीय सङ्कल्प, सामूहिक प्रतिबद्धता र ठोस कार्यमा जोड दिनुभयो। सङ्गठनलाई गतिशील तुल्याउन वर्तमान चुनौती अनुरूप नवीन मार्गहरू पहिल्याउनु पर्ने उहाँको भनाइरहेको छ। चितवन राष्ट्रिय निकुञ्जले चितवनको माडी नगरपालिका कुसुम खोलामा चिपाङ समुदायको घर भत्काउने र आगजनी गरेको प्रति बागमती प्रदेश सरकारका राज्यमन्त्री सन्त बहादुर प्रजाले असन्तुष्टि जनाउनु भएको छ। बागमती प्रदेश सरकारका भौतिक पूर्वाधार राज्यमन्त्री प्रजाले मंगलबार वन तथा वातावरण मन्त्रालयलाई पत्र लेखी सुकुम्बासी चिपाङको घर भत्काउनु र आगजनी गर्नु निन्दनीय भएको बताउनुभयो। स्थानीय प्रशासन, प्रदेश र संघीय निकायसँग राय नलिई सरोकारवाला सङ्घ संस्था बीच छलफल समेत नगरी गत आइतबार घर भत्काएर निकुञ्जले अमानवीय कार्य गरेको राज्यमन्त्री प्रजाले बताउनुभयो। नेपालको संविधान 2072 मा व्यवस्था भएको मानव स्वतन्त्रता, मौलिक हक, आदिवासी जनजातिको आत्मनिर्णयको अधिकार, जल, जंगल, जमिनमाथि आदिवासीको अधिकार हनन गर्दै निकुञ्ज प्रशासनले ज्यादती गरेको छ। सो विषयमा सरोकारवालाहरू बीच छलफल गरी घरबार विहीनलाई तत्कालै आवासको व्यवस्था मिलाउन मन्त्रालयको ध्यान आकर्षण गराउँदछौँ, राज्यमन्त्री प्रजाले पत्रमा भन्नुभएको छ। उहाँले घर भत्काउने र आगो लगाउनेहरूमाथि आवश्यक छानबिन गरी कारबाही र पीडितलाई क्षतिपूर्ति दिन पनि माग गर्नुभएको छ। उच्च अदालत विराटनगरका मुख्य न्यायाधीश तिलप्रसाद श्रेष्ठ सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त हुनुभएको छ। मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधान धारा 129 को उपधारा 2 बमोजिम सर्वोच्च अदालतको न्यायाधीशमा उहाँलाई नियुक्त गर्नुभएको हो। यसअघि मंगलबार नै संसदीय सुनवाई समितिले श्रेष्ठको नाम नियुक्तिका लागि सर्वसम्मत अनुमोदन गरेको थियो। गैर आवासीय नेपाली संघ NRNA का नवनिर्वाचित पदाधिकारीले मंगलबार नेकपा माओवादी केन्द्रका अध्यक्ष पदाधिकारीहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेट गरेका छन्। प्रचण्ड निवास खुमलटार पुगेका नवनिर्वाचित पदाधिकारीलाई उहाँले बधाई तथा कार्यकालको शुभकामना व्यक्त गरेको प्रचण्डको निजी सचिवालयले जनाएको छ। NRNA को नेतृत्व चयनमा विवाद देखिएको छ। प्रचण्डले आफ्नो निवासमा आएका समूहतर्फ नै बहुमत संस्थापकहरू भएकाले आधिकारिकता पाउने समेत दावी गर्नुभयो। अप्ठ्यारोमा पनि नेतृत्व क्षमता देखाएको भन्दै प्रचण्डले उनीहरूको प्रशंसा समेत गर्नुभएको छ। भेटका अवसरमा चैतको 12 र 13 गते सम्पन्न विश्व सम्मेलनले लिएका प्रतिबद्धता बारे पनि छलफल भएको प्रचण्डको सचिवालयले जनाएको छ। गएको 24 घण्टामा नेपालमा थप 42 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। यो अवधिमा कसैको पनि मृत्यु भएको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4322 जनाको PCR परीक्षणमा
30 जना र 1149 जनाको एन्टिजेन परीक्षणमा 12 जना गरी 42 जनामा संक्रमण पुष्टि भएको हो। गएको 24 घण्टामा कोरोनाबाट 86 जना निको भएका छन् भने हाल देशभर 1198 जना सक्रिय संक्रमित रहेका छन्, जसमध्ये 1146 जना होम आइसोलेसनमा रहेका छन् भने 52 जना संस्थागत आइसोलेसनमा छन्। कोरोनाका बिरामी मध्ये 20 जना आइसियु र 3 जना भेन्टिलेटरमा उपचाररत रहेको जनाइएको छ। मंगलबार थपिएका सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,18,508 पुगेको छ। यो सँगै नेपालमा मृत्यु हुनेको संख्या 11,951 पुगेको छ भने 9,65,228 जना संक्रमण मुक्त भएको जनाइएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको खपत घटाउन हप्तामा 2 दिन सार्वजनिक बिदा दिन र सवारी साधनमा जोर बिजोर प्रणाली लागू गर्न सरकारलाई सुझाव दिएको छ। रुस युक्रेन युद्धका कारण अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढिरहेको र भुक्तानी गर्न नसक्ने अवस्था आएको उल्लेख गर्दै हप्तामा 2 दिन सार्वजनिक बिदा दिएर तेलको खपत घटाउन सरकारसँग माग गरेको हो। नेपाल आयल निगमका प्रवक्ता विनितमणि उपाध्यायले पछिल्लो समय अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य बढेर गइरहेको र प्राप्त मूल्य सूची अनुसार निगमलाई पेट्रोलमा मात्र दैनिक 31 करोड रुपैयाँ घाटा भइरहेको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको खपतलाई कम गर्न निगमले गएको चैत 13 गते 10 मुदे सुझाव दिएको पनि उहाँले बताउनुभयो। उपाध्यायका अनुसार निगमले पेट्रोलियम पदार्थमा भन्सार शुल्क घटाइदिनु पर्ने, मूल्य समायोजन गर्न दिनुपर्ने, डिजेल पेट्रोलको खपत कम गर्न विद्युतीय साधन प्रयोग गर्न लगाउन सार्वजनिक आह्वान गर्न सरकारसँग आग्रह गरेको छ। शनिबार र आइतबार 2 दिन सार्वजनिक बिदा दिने, छोटो दूरीका सवारी साधनको सकभर प्रयोग नगरी पैदल यात्रा गर्ने र जुनसुकै किसिमका सवारी साधनमा पूर्ण सीट क्षमतामा यात्रु बस्ने वा आवत जावत गर्ने व्यवस्था मिलाउनु पर्ने सुझाव समेत दिएको बताइएको छ। पश्चिमी न्यूनचापीय प्रणालीको प्रभावले देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा वर्षा र हावाहुरीको समेत सम्भावना रहेको बताइएको छ। जल तथा मौसम विज्ञान विभागले प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जनसहित चट्याङ र क्षणिक वर्षा तथा हावाहुरीको सम्भावना रहेको हुनाले आवश्यक सतर्कता अपनाउन समेत आग्रह गरेको छ। राति प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा मौसम सामान्यतया सफा रही प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागमा 1 वा 2 स्थानमा मेघगर्जनसहित र चट्याङ र हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। बाराको अमलेखगञ्जबाट इन्धन बोकेर पोखरा आउँदै गरेको ट्याङ्कर तनहुँमा दुर्घटनामा परेको छ। 20,000 लिटर डिजेल बोकेर अमलेखगञ्जबाट छुटेको ट्याङ्कर तनहुँको बन्दीपुर गाउँपालिका नयाँ बस्तीमा मंगलबार दुर्घटनामा परेको नेपाल आयल निगमले जनाएको छ। सडक छेउको खोल्सा नजिकमा पल्टिएर भएको दुर्घटनामा कुनै मानवीय क्षति भने नभएको निगमले जनाएको छ। दुर्घटनामा परेको ना 8ख032 नम्बरको ट्याङ्करबाट चुहिएको तेल जम्मा गर्न स्थानीयहरू तछाड मछाड गरेका छन्। बाल्टी र ग्यालिन बोकेर ट्याङ्करबाट चुहिएको तेल भर्न मानिसको लाइन लागेको भिडियो सामाजिक सञ्जालमा भाइरल बनेको छ। अति प्रज्वलनशील पेट्रोलियम पदार्थ सङ्कलन गरिनु जोखिम हुने भन्दै निगमका प्रवक्ता विनितमणि उपाध्यायले तेल नउठाउन स्थानीयलाई आग्रह समेत गर्नुभएको छ। चैतको 19 गते जयनगर कुर्था जनकपुर रेलवेको उद्घाटन हुने भएको छ। नेपाल र भारतका प्रधानमन्त्रीले भर्चुअल रूपमा सीमापार रेल सेवा सुरुवात गरेर रेलको उद्घाटन गर्ने तय भएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय स्रोतले बताएको छ। सन् 2014 देखि रेलमार्ग स्तरोन्नतिका लागि भारतले रेल सेवा बन्द गरेको थियो। शुक्रबार भारत भ्रमणमा जान लाग्नुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले भर्चुअल रूपमा रेल जयनगर कुर्था जनकपुर रेल सेवाको पुनः सुरुवात गर्ने बताइएको छ। रेल चलाउने गरी सरकारले 2078 साल चैतको 8 गते तेस्रो पटक रेलवे अध्यादेश जारी गरेको थियो। भारतले नेपालतर्फको खण्डलाई ब्रोड गेजमा विस्तार गरेर स्पिड टेस्ट पनि गरिसकेपछि भारतले नेपाल रेलवे कम्पनीलाई रेलमार्ग हस्तान्तरण गरेको थियो। 34 किलोमिटरको जनकपुर जयनगर रेलमार्गमा ब्रोड गेज विस्तारका लागि सिभिल तर्फका सबै काम 2075 सालमा नै सकिएको थियो। सरकारले पुस 2075 बाट नै जनकपुर जयनगर रुटमा रेल चलाउने घोषणा गरेको थियो, तर विविध कारण देखाएर रेल चलाउन अलमल हुँदै आएको थियो। यो रेलमार्ग सञ्चालनका लागि नेपाल र भारतबीच स्ट्यान्डर्ड अपरेटिङ प्रोसिड्युर सञ्चालन प्रक्रियामा हस्ताक्षर समेत भइसकेको छ।
साताको तेस्रो दिन मंगलबार पनि शेयर बजार दोहोरो अङ्कले घटेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक 14.26 अङ्कले घटेर 2527.58 अङ्कमा झरेको छ। नेप्से परिसूचकसँगै कारोबार रकममा पनि ह्रास आएको छ। आइतबार करिब 5 अर्बको कारोबार भएकोमा मंगलबार 1 अर्ब 75 करोड रुपैयाँमा कारोबार रोकिएको छ। मंगलबार धेरै शेयर मूल्य घट्नेमा नेपाल लाइफ इन्स्योरेन्स, जीवन विकास लघुवित्त, आशा लघुवित्त लगायत देखिएका छन्। बजार समग्रमा घटे पनि केही कम्पनीहरूको शेयर मूल्य भने बढेको छ। त्यसो त समग्र बजार घट्दा पनि धेरै कमाउने कम्पनीहरूमा इमर्जिङ नेपाल कम्पनी, नेस्टो समृद्ध लघुवित्त, राष्ट्र उत्थान लघुवित्त, जाल्पा सामुदायिक लघुवित्त, समता घरेलु लघुवित्त, सिटिजन्स म्युचुअल फन्ड 2, युनियन लाइफ इन्स्योरेन्स, ग्रिन लाइफ हाइड्रो पावर, सपोर्ट माइक्रो फाइनान्स, तारागाउँ रेजेन्सी होटल रहेको जनाइएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेस्कीले रुसमाथि कडा प्रतिबन्ध लगाउन पश्चिमा देशसँग पुनः आग्रह गरेका छन्। अहिले पश्चिमा देशले लगाएको प्रतिबन्धलाई उनले निष्क्रिय प्रतिबन्धका रूपमा टिप्पणी गरेका छन्। विश्वका शक्ति राष्ट्रले रुसमाथि कडा खालको प्रतिबन्ध लगाउन सकेको भए युक्रेनमाथि रुसको आक्रमण पहिले नै रोकिने थियो, भिडियो सन्देशमा जेलेस्कीले भनेका छन्। उनले अब पनि सम्भावित गम्भीर अवस्था आउन नदिनका लागि रुसी तेलमाथि प्रतिबन्धसहित कडा कदम चाल्न अपिल गरेको बीबीसीले जनाएको छ। युक्रेनमा आक्रमणको 35औं दिन भएको छ। रुसले गएको फेब्रुअरी 24 देखि युक्रेनमा आक्रमण गर्दै आएको छ। रुसी ग्यासको भुक्तानी रुबलमा गर्नुपर्ने निर्णयको G7 देशले विरोध गरेका छन्। विश्वका ठूला 7 औद्योगिक देशको समूह G7 समूहका सदस्य देशले रुबलमा भुक्तानी गर्नुपर्ने निर्णय अस्वीकार्य हुने जनाएका हुन्। G7मा बेलायत, क्यानाडा, फ्रान्स, जर्मनी, इटली, जापान र अमेरिका रहेका छन्। G7 देशका ऊर्जा मन्त्रीहरूले रुसले विद्यमान सम्झौताको एकपक्षीय उल्लङ्घन गरेको निष्कर्ष निकालेको समाचार संस्था AFPले जनाएको छ। जर्मन अर्थमन्त्री रोबर्ट हाविकले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको मागको पालना नगर्न सरोकारवाला कम्पनीलाई आह्वान गरेका छन्। जर्मनीले G7 को अध्यक्षता गरेको छ। रुसी राष्ट्रपति पुटिनले गएको हप्ता सबै युरोपेली संघमा समावेश देशलाई प्राकृतिक ग्यास वितरणका लागि रुबल भुक्तानी गर्नुपर्ने घोषणा गरेका थिए। युक्रेनमा आक्रमणपछि पश्चिमा देशले लगाएको प्रतिबन्धको बावजुद मस्कोले आफ्नो अर्थतन्त्रलाई प्रभावित हुन नदिन यो कदम चालेको विश्लेषण गरिएको छ। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोले शुक्रबार ग्यास फर रुबलको मागलाई अस्वीकार गरेको जनाइएको छ। सर्वोच्च अदालतले राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव रमेश सिलवाललाई बर्खास्त गर्ने सरकारको निर्णय झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू हरिकृष्ण कार्की र टङ्कबहादुर मोक्तानको इजलासले सिलवाललाई पदबाट हटाउँदाको निर्णय र त्यसक्रममा तयार भएको फाइल मगाएको हो। केपी शर्मा ओली नेतृत्वको सरकारले राखेप सदस्य सचिवमा नियुक्त गरेका सिलवाललाई शेरबहादुर देउबा नेतृत्वको सरकारले बर्खास्त गरेको थियो। त्यसपछि टङ्कलाल घिसिङलाई सदस्य सचिव नियुक्त गरेको थियो। तर सिलवालले आफूलाई गैरकानुनी रूपमा हटाइएको दावी गर्दै सरकारको निर्णय खारेजीको माग गर्दै गत कार्तिक 28 गते सर्वोच्च अदालतमा रिट दिएका थिए। उनले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद लगायतलाई विपक्षी बनाएका थिए। उक्त रिटमा मक्सिरको 29 गते न्यायाधीश हरि फुयालको एकल इजलासले सरकारसँग लिखित जवाफ माग गर्दै राखेप सदस्य सचिव नियुक्तिलाई यथास्थितिमा राख्न अन्तर्कालीन आदेश जारी गरेको थियो र अन्तरिम आदेशका लागि दुवै पक्षलाई छलफलमा बोलाएको थियो। मनाङ मर्साङ्दी क्लब झापाको दमकमा जारी दमक गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। दमक 3 स्थित प्रस्तावित मदन भण्डारी रङ्गशालामा भएको पहिलो सेमी फाइनलमा माने भन्ज्याङ फुटबल क्लब दार्जिलिङलाई 1-0 को गोल अन्तरले हराउँदै मनाङले फाइनलको यात्रा तय गरेको हो। मनाङलाई जिताउन आफिज ओलावालेले 1 गोल गरेका थिए। उनले खेलको 29औं मिनेटमा गोल गरेका हुन्। खेलमा मनाङले थप गोल गर्ने प्रयास गरे पनि सफल हुन सकेन। माने भन्ज्याङले खेलमा गोल गर्ने प्रयास गरे पनि सफल भएन। मंगलबारको खेलको म्यान अफ द मैच अफिज ओलावाले भई। उनले नगद 10,000 रुपैयाँ पुरस्कार पाए। दमक नगरपालिकाको नगर खेलकुद विकास समितिको आयोजनामा भएको प्रतियोगिताको फाइनल खेल शुक्रबार हुने बताइएको छ। अब फाइनल प्रवेशका लागि बुधबार गोर्खा बोइज रूपन्देही र डिफेन्डिङ च्याम्पियन नेपाल पुलिस क्लब बीच खेल हुने संयोजक मोहन मगरले जानकारी दिनुभयो। आज विजयी हुने टिमले फाइनलमा मनाङ मर्साङ्दी क्लबसँग खेल्नेछ। प्रतियोगिताको विजेताले 13,11,000 तथा उपविजेताले 6,11,000 नगदसहित ट्रफी र मेडल प्राप्त गर्ने बताइएको छ।
पबजी मोबाइल प्रो लिग दक्षिण एसियाली प्रतियोगिता मंगलबारदेखि सुरु भएको छ। 4 सातासम्म सञ्चालन हुने प्रतियोगितामा नेपालबाट 11 टोलीको सहभागिता छ। नेपाल, श्रीलङ्का, मङ्गोलिया लगायतका खेलाडीहरू सहभागी यो प्रतियोगितामा 20 टोली बीच प्रतिस्पर्धा हुनेछ। नेपालबाट सहभागी 11 मध्ये 7 टोली यसअघिको प्रदर्शनका आधारमा छानिएका हुन् भने 4वटा टोलीले छनौट चरण पार गरेका हुन्। हरेक साता सहभागी टोली बीच प्रतिस्पर्धा गराइन्छ। अन्तिम चरण अर्थात् अन्तिम सातामा गरेको प्रदर्शनपछि समग्र अङ्क जोडेर विजेता घोषणा गरिन्छ। यो प्रतियोगिताको विजेताले $1,50,000 अमेरिकी डलर पुरस्कार पाउनेछन्। सन् 2017 देखि सुरु भएको मोबाइल पबजी खेल दक्षिण एसियामा लोकप्रिय इन्टरनेट खेल मध्ये एक हो। नेपालमा पनि यो खेलका व्यवसायिक खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगिता खेलिरहेका हुन्छन्। पबजी मोबाइललाई आसन्न एसियाली खेलकुदमा ई स्पोर्ट्स विधा अन्तर्गत आधिकारिक खेलका रूपमा समावेश गरिएको छ। यस्तैबीच PMPL दक्षिण एसियामा 2022 मा सहभागी नेपाली टिम मध्ये द एक्सटाक्स ई स्पोर्ट्स, डेड आइज गाइज, भाइब्स ई स्पोर्ट्स, स्काइलाइड्स गेमिङ, ट्रेन टु किल, र ई स्पोर्ट्स, हाई भोल्टेज, DRS गेमिङ, ज्यानमारा ई स्पोर्ट्स, 7C ई स्पोर्ट्स र एलिमेट्रिक्स रहेको जनाइएको छ। समाचार पार्टी न्यूज बुलेटिनको क्रममा अब पालो भएको छ हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारीको। आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी हामीले जनै खटिराको लक्षण र उपचारको विषयमा डाक्टर अमृता श्रेष्ठले दिएको टिप्स हामी यहाँहरूमा जानकारी दिँदैछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि सबै नेपालीहरूमाझ पुर्याउनका लागि यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। जनै खटिरा भाइरसको सङ्क्रमण हो। यसमा ह्युमन हर्पिस भाइरसले बिरामीको नसामा सङ्क्रमण गर्दछ। शरीरको रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको अवस्थामा यो सङ्क्रमण देखा पर्छ। रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको अवस्थामा भाइरस पूर्ण रूपमा सक्रिय सङ्क्रमणको अवस्थामा आएपछि जनै खटिराको रूप लिन्छ। त्यसो त यसका लक्षणहरू के हुन् त? चिलाउने, पोल्ने, दुख्ने, घोच्ने दुखाइ हुने, असर भएको भागमा र नसा जता फैलिएको छ त्यहाँसम्म दुख्ने, हिन्डुल गर्न गाह्रो हुने, रातो डाम पर्ने, पानी भरिएका मसिना बिबिरा देखा पर्ने, ठुला ठुला पानी भरिएका खटिरा देखा पर्ने हुन्छ। त्यसो त यसको उपचार विशेषज्ञ डाक्टरको सल्लाह अनुसार खाने र लगाउने गर्नुपर्छ। एन्टिभाइरल औषधिको प्रयोग उमेर, सङ्क्रमण र समस्या अनुसार गर्नुपर्छ। एन्टिभाइरल औषधि बिबिरा आएको र छाला पोलेको 72 घण्टाभित्र प्रयोग गर्नुपर्छ। नसाको दुखाइ कम गर्ने औषधिको प्रयोग र भिटामिनको आवश्यकता अनुसार प्रयोग गर्नुपर्छ। त्यसो त घरेलु रेखदेख पनि यसमा उच्चतम उपाय हुन सक्छ। औषधि बाहेक निम्नलिखित रेखदेख गर्दा सङ्क्रमणले सक्दो कम दुःख दिन सक्छ। मनतातो पानीमा कपडा भिजाएर निचोरेर 5-10 मिनट सेक्ने, पानी तथा झोल पदार्थ बढी पिउने, सरसफाइमा ध्यान दिने, पोसिलो खानेकुरा खाने। उपचारको मुख्य उद्देश्य सङ्क्रमणले गर्ने जटिलता निवारण गर्ने पनि हो। उपचारपछि पनि हप्ता, महिना, वर्षसम्म पनि कसैलाई दुखाइ हुने, पोल्ने, घोच्ने जस्ता समस्या हुन सक्छ। यसलाई पोस्ट हर्पेटिक न्युरल्जिया भनिन्छ। यस्तो अवस्थामा विशेषज्ञको सल्लाह लिनु आवश्यक छ। मास्कको प्रयोगले सुरुको अवस्थामा सङ्क्रमण फैलनबाट जोगाउन सक्छ। समाचार पार्टी न्यूज बुलेटिनको क्रममा अब पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। यस्तै महत्त्वपूर्ण र ताजा समाचार पढ्नका लागि हाम्रो वेबसाइट www.समाचारपार्टी.com लगइन गर्नुहोला। फेसबुकमा समाचार पार्टी, टिकटक, ट्विटर, इन्स्टाग्राममा समाचार पार्टीलाई फलो गर्न नबिर्सिनुहोला। पलपलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।